न्यायकर्ता 6 अध्यायको 11 पद अब परम प्रभुका दूत आएर एबीए जेरी यो आसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे यो आसका छोरा गिदोन चाहिँ मिद्दानीहरूबाट लुकाउनलाई दाहको कोलमा गहुँ चुड्दै थिए यो यति बेला इजरायलीहरू चाहिँ मिद्दानीहरूको अन्यायमा परेको थियो मिद्दानीहरूले उनीहरूलाई अन्याय गर्थ्यो उनीहरूको जे पनि खोस दिने अन्नहरू खोस दिने लैदिने लुट दिने पिड दिने त्यस्तो गर्थ्यो मिद्दानीहरूले अनि इजरायलीहरू चाहिँ उनीहरूको चपेटामा परेको थियो उनीहरूको अन्यायमा परेको थियो त्यो कारणले गर्दाखेरि यहाँनिर गिदोन लुकेर लुक्दै दाखको कोलमा गहुँ चुट्दै थिए उनी गहुँ चुट्दै थिए तर लुक्दै मिद्दानीहरूबाट लुकाउनलाई किनभने देख्यो भने लैदिन्छ देख्यो भने खोस दिन्छ होइन देख्यो भने आफूले उब्जाएको फल आफ्नो फल शत्रुले लैदिन्छ अनि शत्रुसँग डराएर लुक्दै दाखको कोलमा गहुँ चुट्दै थिए त्यसरी इमेजिन गर्नुहोस् त तपाईँले जङ्गलभित्र कसैले नदेख्ने गरेर कसैले नसुन्ने गरेर गहुँ चुटिरहेको पके पनि उसले बेसरी हानेन बिस्तारै हाने किनभने शत्रुले देख्ने बित्तिकै हामी त सानो मान्छेहरू हामी त गरिब मान्छेहरू यहाँ चाहिँ ठुला मानिसहरू छन् शत्रुहरू छन् होइन उनीहरूले देख्यो भने त लुटेर लान्छ पिट्छ खोसेर लान्छ सो आफूलाई डरपोक सम्झेर आफूलाई कातर सम्झेर अथवा आफूलाई कमजोर अलिकति सानो सम्झेर शत्रुबाट लुकिरहेको अवस्था थियो त्यही बेला बाह्र पदले भन्छ परम प्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने त वीर मानिस होस् र परम प्रभु तसँग हुनुहुन्छ के भन्नुभयो परम प्रभुको दूतले त वीर मानिस होस् त विजयी मानिस होस् त आशिषित मानिस होस् त साहसी मानिस होस् आमिन किनकि परम प्रभु तसँग हुनुहुन्छ परमेश्वर तेरो साथमा हुनुहुन्छ त परमेश्वरको सन्तान भएको छस् त परमेश्वरको प्रिय पुत्रको राज्यमा छस् हालेलुया जब यो कुरा सुन्यो गिदोन छक्क पर्यो हजुर सुन्नुहोस् परमप्रभु साँच्चीकै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ जसले भन्थे के परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्दानीहरूका हातमा सुम्पिदिनु भएको छ गिदोन किन झाडीमा लुक्दै गहुँ चुट्दै थिए भने उनले के सोच्थे भने परमप्रभुले हामीलाई त्यागिदिनु भएको छ परमप्रभु हामीसँग हुनुहुन्न परमप्रभुले हामीलाई त्यागिदिनु भएको छ परमप्रभु हामीसँग हुनुहुन्न भन्ने उनले सोच्थे परमप्रभु हामीसँग हुनुहुन्न भन्ने सोचाइले गर्दाखेरि उसलाई कमजोर बनाए भनौँ न ऊ कमजोर सोच्थे आफूलाई ऊ सानो सोच्थे आफूलाई तल हेर्नुहोस् वचनले भन्छ तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो जा इजरायललाई मिद्दानीहरूको हातबाट छुटाउनलाई तमा भएको बल प्रयोग गर तँलाई पठाउने म नै हो परमप्रभुलाई थाहा छ गिदोन बलियो छ भनेर परमप्रभुलाई थाहा छ गिदोन वीर मानिस हो भनेर किनकि परमप्रभुले गिदोनलाई खास छोड्नु भएको छैन तर गिदोनले के सोच्थ्यो मलाई उहाँले छोडिसक्नु भएको छ यदि मलाई उहाँले नछोड्नु भएको भए यो अन्याय हामीलाई किन भएको मलाई उहाँले नछोड्नु भएको भए मेरो मानिसहरूलाई यस्तो अन्याय किन भएको हामीलाई परमप्रभुले छोडिसक्नु भएको छ परमप्रभुले जा तमा भएको बल प्रयोग गर अनि इजरायललाई छुटा अनि गिदोनले के भन्छ हेर्नुहोस् सुन्नुहोस् म कसरी इजरायललाई बचाउन सक्छु मेरो गोत्रलाई हेर्नुहोस् त्यो त मनुष्यमा सबैभन्दा कमजोर छ र मेरो पिताको घरानामा म सबैभन्दा सानो छु परमप्रभुले जवाफ दिनुभयो म तँसँग हुनेछु र तैँले सारा मिद्दानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस् फेरि भन्छु परमप्रभुलाई थाहा छ गिदोन बलियो छ भनेर किनकि परमप्रभुले गिदोनलाई छोड्नु भएको छैन तर गिदोनलाई यो कुरा थाहा छैन गिदोनले के सोच्यो परमप्रभु मसँग हुनुहुन्न
परमेश्वरले हामीलाई त्यागिदिनु भएको छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्न, म त मेरो गोत्र मनुष्यको सबभन्दा कमजोर मानिस म हुँ, मेरो घरानाको सबभन्दा सानो म हुँ। गिदोनले आफूलाई सानो सोच्थ्यो, गिदोनले आफूलाई कमजोर सोच्थ्यो, गिदोनले आफूलाई परमप्रभुबाट प्रेम नपाएको सोच्थ्यो, गिदोनले आफूलाई परमेश्वरबाट त्यागिएको सोच्थ्यो, अनि ऊ परिस्थितिसँग हार्दै जिइरहेको अवस्था थियो। तर परमप्रभु स्वयं त्यहाँनिर उपस्थित भएर भन्नुभयो, म तँसँग हुनेछु। परमप्रभुको दूत त्यहाँनिर उपस्थित भएर भन्नुभयो, त वीर मानिस होस्, परमप्रभु तँसँग हुनुहुन्छ। आमेन। अनि यो घटनाक्रमलाई तपाईँले पछाडि पढ्नुभयो भने गिदोनले जम्मा 300 मानिसहरूको सहारा लिएर उनीहरूलाई अन्याय गर्ने त्यो सबै शत्रुहरूमाथि विजय प्राप्त गरेको छ। हालेलुया। जम्मा 300 मानिसको सहारा लिएर हजारौँ हजार त्यो उनीहरूको शत्रुहरूलाई गिदोनले जित्न सकेको छ। सी पहिला चाहिँ ऊ आफूलाई कमजोर सम्झेर, आफूलाई सानो सम्झेर, परमेश्वरबाट त्यागिएको सम्झेर, केही काम नलाग्ने सम्झेर लुक्दै डराउँदै बसिरहेको अवस्था थियो। तर जब पछि उनले आफ्नो परिचय थाहा पाए, जब उनले आफू को भन्ने कुरा थाहा पाए, अनि जब उनले आफूसँग को हुनुहुन्छ भन्ने सत्यता थाहा पाए, उनले जम्मा 300 मानिसहरूको सहायतामा, सहारामा जम्मा 300 मानिसहरू लिएर गएर, उसले लान त धेरै लगेको थियो तर परमेश्वरले ती सबै मानिसहरूलाई फर्काइदिनु भएको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। अन्त त के भयो, उनी विजयी भएको छ। 32,000 मान्छे लिएर जान्छ, डराउनेहरू को को छ तिनीहरूलाई फर्काउने भन्दाखेरि 22,000 फर्काउनुहुन्छ, 10,000 पनि फेरि कुकुरले झैँ चाटेर पानी खाने चाहिँ 300 हुन्छ, त्यही 300 त्यो भनौँ भने अलिकति स्मार्ट नभएको, अलिकति ट्यालेन्ट नभएको त्यो 300 मान्छेलाई लिएर गिदोन आफ्नो सारा शत्रुहरूमाथि विजयी भएको कुरा तपाईँले यो मैले भर्खरै पढेको यो कथालाई तपाईँले पढ्दै जानुभयो भने तपाईँले यहाँनिर पाउनुहुन्छ। आजको वचनमा म तपाईँलाई यो बताउन चाहन्छु, तपाईँले आफूलाई कसरी हेर्नुहुन्छ त्यो महत्त्वपूर्ण छ। आमेन। आफैलाई हेर्ने चस्मा बदल्नुहोस्, आफ्नो मन तपाईँले बदल्नुहोस्। अघिल्लो हप्ताको वचनहरूमा मैले तपाईँलाई भनिसकेको छु कि परमेश्वरले आत्मामा तपाईँलाई परिवर्तन गरिसक्नु भएको छ। हालेलुया। परमेश्वर अब तपाईँसँग हुनुहुन्छ आत्मामा, परमेश्वर अब तपाईँको पिता बन्नुभएको छ, तपाईँ नयाँ सृष्टि बन्नुभएको छ, तपाईँ विजयी हुनुहुन्छ, तपाईँ आशिषित हुनुहुन्छ, तपाईँ सफल हुनुहुन्छ। हालेलुया। आत्मामा अब यो सत्यताले तपाईँले आफ्नो मनलाई परिवर्तन गर्नुहोस्। चेन्ज योर माइन्ड, आजको वचनको शीर्षक छ, चेन्ज योर मेन्टालिटी। सबैले भन्नुहोस् त, आफ्नो मनस्थिति बदल्नुहोस्। म फेरि भन्छु, तपाईँले आफैले आफैलाई कसरी हेर्नुहुन्छ त्यो महत्त्वपूर्ण छ। हेर्नुहोस् त यहाँनिर गिदोनले आफूलाई कसरी हेऱ्यो, म त कमजोर मानिस हुँ। गिदोनले आफूलाई कसरी हेऱ्यो, म त गरिब मानिस हुँ। गिदोनले आफूलाई कसरी हेऱ्यो, म त सानो छु। गिदोनले आफूलाई कसरी हेऱ्यो, म त केही काम नलाग्ने छु। गिदोनले आफूलाई कसरी हेऱ्यो, म केही गर्न सक्दिनँ। गिदोनले आफूलाई कसरी हेऱ्यो, परमेश्वरले मलाई छोड्नु भएको छ, परमेश्वरले मलाई त्याग्नु भएको छ। तर वास्तवमा त्यो उनको गलत मनस्थिति थियो, वास्तविक सही उनको हुनुपर्ने मनस्थिति चाहिँ परमप्रभु मेरो साथमा हुनुहुन्छ, म वीर मानिस हुँ। आमेन। म तपाईँलाई बताउन चाहन्छु, प्रिय सुन्नुहोस्, तपाईँले आफैले आफैलाई कसरी हेरिराख्नु भएको छ म जान्दिनँ। तपाईँले आफ्नै विषयमा अहिले आफैले के सोचिराख्नु भएको छ म जान्दिनँ, तर सुन्नुहोस्, वचनको सत्यता चाहिँ तपाईँ वीर मानिस हुनुहुन्छ किनकि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। गिदोनलाई परमप्रभुको दूतले त वीर मानिस होस् भन्नुको खास कारण परमप्रभु तँसित हुनुहुन्छ, अनि जोसँग परमप्रभु हुनुहुन्छ ऊ वीर मानिस हो। आमिन। जोसित परमप्रभु हुनुहुन्छ ऊ आशिषित मानिस हो।
जोसित परमप्रभु हुनुहुन्छ ऊ विजयी मानिस हो. परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन. अनि सुन्नुहोस्, जसको साथमा परमेश्वर हुनुहुन्छ, जसको पक्षमा परमेश्वर हुनुहुन्छ, त्यसको निम्ति पनि कुनै कुरा असम्भव छैन. हालेलुया, आमेन. गिदोनले पल आफूलाई म त कमजोर मानिस हुँ, म त सानो मानिस हुँ, परमेश्वरले हामीलाई छोड्नु भएको छ, परमेश्वरले हामीलाई मिद्दानीको हातमा सुम्पिदिनु भएको छ. यहाँनिर त्यही भन्छ गिदोनले, हेर्नुहोस् त म फेरि पढ्छु 13 पदमा, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे के परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन, तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ. यो गिदोनको सोच हो, यो गिदोनको विश्वास हो. गिदोनले आफैले आफैलाई यसरी हेरेको थियो, परमप्रभुले हामीलाई त्याग्नु भएको छ, हामीलाई मिद्दानीहरूको हातमा सुम्पिदिनु भएको छ, परमप्रभुले इजरायलहरूलाई छुटाउन तम भएको बल प्रयोग गर, जा गएर तिनीहरूलाई छुटा भन्दाखेरि ऊ डरायो, अम्म कहाँ त्यसरी हुन्छ, म त कमजोर मानिस हुँ, म त सानो मानिस हुँ. यो गिदोनको सोच हो, यो गिदोनको मनस्थिति हो. अनि गिदोनको मनस्थिति यस्तो भएको कारणले गर्दाखेरि, गिदोनको सोचाइ यो भएको कारणले गर्दाखेरि, उनको सोचाइ अनुसारकै उनको परिस्थिति भएको हामी पाउँछौँ वचन, हो कि भन्नुहोस् त. उनको सोचाइ अनुसारकै उनको जीवन भएको छ. उनले आफूलाई कमजोर सोच्थ्यो अनि लुकिरहेको छ, उनले आफूलाई सानो सोच्थ्यो अनि डराइरहेको छ, अन्यायमा बाँचिरहेको छ, परिस्थितिले उनलाई चेपेको छ. तर जब परमप्रभुबाट उनले आफ्नो सत्यता थाहा पायो अनि त्यो सत्यताले उनले आफ्नो मनस्थिति परिवर्तन गर्यो, तपाईँले वचनमा हेर्नुभयो भने गिदोन लड्न गएको छ. हजार सिपाही आफ्नो शत्रुहरूसँग लड्नको लागि जम्मा 300 मान्छे बोकेर 8 साथमा गएको छ. किन? किनकि गिदोनले आफ्नो परिचय थाहा पायो अनि त्यो परिचय अनुसार उनले आफ्नो मन परिवर्तन गर्यो. सुन्नुहोस्, मन परिवर्तन जीवन परिवर्तन. हालेलुया. तपाईँको सोचाइ अनुसारकै तपाईँको जीवन हुन्छ. तपाईँले के सोच्दै हुनुहुन्छ, कस्तो सोच्दै हुनुहुन्छ, आफूलाई के हो भन्दै हुनुहुन्छ, आफूलाई कस्तो सोच्दै हुनुहुन्छ, त्यो महत्त्वपूर्ण छ. मैले अघि नै भनिसकेँ, सुन्नुहोस्, तपाईँले आफूलाई जस्तो सोचिराख्नु भएको भए पनि, तपाईँले आफूलाई कस्तो सोचिराख्नु भएको छ म जान्दिनँ. कतिले आफूलाई बुढो सोच्नु भएको होला, कतिले आफूलाई काम नलाग्ने सोच्नु भएको होला, कतिले आफूलाई कमजोर सोच्नु भएको होला, कतिले आफूलाई सानो सोच्नु भएको होला, कतिले आफूलाई त्यागिएको सोच्नु भएको होला, कतिले आफूलाई खराब सोच्नु भएको होला. म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, ख्रिस्टभन्दा बेगर सायद तपाईँ त्यस्तै हुनुहुन्छ होला, तर ख्रिस्टभित्र तपाईँ ख्रिस्ट जस्तै हुनुहुन्छ. आमेन. पहिलो यो हुन्न 4:17 यो पृथ्वीमा हामी उहाँ जस्तै छौँ, किनकि हामी उहाँमा छौँ, हामी उहाँसँग छौँ, हामी उहाँको हौ, हामी उहाँमा चहल पहल गर्छौँ, उहाँमै हाम्रो अस्तित्व छ. अघिल्लो हप्ताको वचनहरूमा हामीले हेऱ्यौँ, आमेन. ख्रिस्टमा तपाईँ को हुनुहुन्छ भन्ने सत्यताले आज तपाईँले आफ्नो मनलाई परिवर्तन गर्नुहोस्. पल सोच्नुहोस्, ख्रिस्टमा तपाईँ को हुनुहुन्छ भनेर, तपाईँसँग को हुनुहुन्छ भनेर. हालेलुया. फेरि भन्छु म दोहोऱ्याएर, तपाईँले आफूलाई कस्तो सोचिराख्नु भएको छ म जान्दिनँ, तर वास्तवमा सुन्नुहोस्, तपाईँ वीर मानिस हुनुहुन्छ, तपाईँ विजयी हुनुहुन्छ, तपाईँ सफल हुनुहुन्छ, तपाईँ आशिषित हुनुहुन्छ, तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, तपाईँ क्षमा गरिनुभएको छ, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईँ परमेश्वरको प्रिय पुत्रको राज्यमा हुनुहुन्छ. हालेलुया, आमिन. पावलले झैँ यसरी भन्नुहोस्, ख्रिस्टमा म सब थोक गर्न सक्छु, म सब थोक गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ. हालेलुया, आमेन. 8:7 यसरी भन्नुहोस्, नथिङ इज इम्पोसिबल फर मी, मेरो निम्ति केही कुरा असम्भव छैन. लुका 1:37 परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन.
Markus 9:23 padma bishwas garne ko nimti sab kura sambhav cha. Hallelujah. And I'm bishwas le jiyau chhau. Sabhi bhannus ta, hami bishwas le jiyau chhau. Hami bishwas le jiyau chhau. Dekhiyeko kura ko aadharma hoina. Hami lekhiyeko kura ko aadharma jiyau chhau. Ani bachanle bhancha bishwas garne ko nimti sab kura sambhav cha. Hallelujah. Amen. Pal pal. Christ ma tapai ko hununcha. Christ ma tapai sanga ke cha. Christ ma tapai ke garna saknuhuncha. Pal pal sochnuhos. Ani ma tapailai batauna chahanchu sunnuhos. Pal pal dohoryaera socheko soch ra ekdam kendrit bhayera socheko soch chai thokma parinat hunaauncha. वो तपाईको शरीरमा अहिले तपाईले भनेको जस्तो चंगाई छैन होला स्वस्थता छैन होला ख्रीष्टमा म स्वस्थ छु भनेर सोचिराख्नुहोस् येशूको कोराको चोटले म स्वस्थ छु भनेर सोचिराख्नुहोस् तपाईले आफ्नो भित्र अंग प्रत्यंग देख्नुहुन्न तर विश्वासमा राम्रो छ भनेर सोच्नुहोस् राम्रो छ भनेर सोच्नुहोस् राम्रो छ भनेर सोच्नुहोस् नभएको स्वस्थता पनि तपाईको सोचमा त्यो आयो नि तपाईको सोचमा त्यो आयो नि आमेन पल पल सोचे राख्नुस् पल पल सोचे राख्नुस् सुनोस् रिपीटेड एंड फोकस्ड थॉट्स विल बिकम थिंग्स दोहोर्याएर सोचेको सोच र केन्द्रित भएर सोचेको सोच थोकमा परिणत हुनुहुन्छ वस्तुमा परिणत हुनुहुन्छ म तपाईलाई बताउन चाहन्छु यो संसार पनि परमेश्वरले सोचद्वारा बनाउनु भएको उहाँले सोच्नुभयो सोच्नुभयो कल्पना गर्नुभयो चाहनुभयो विश्वास गर्नुभयो अनि बोल्दिनुभयो फ्याट हुन आयो हालेलुया आमेन ग्लोरी टु गॉड न्यायकर्ता 6 को 12 पद फेरि पढ्न सुनाउन चाहन्छु तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने त वीर मानिस होस् किन डराइराको कोसँग डराइराको त वीर मानिस होस् किनकि परमप्रभु तसँग हुनुहुन्छ अमृत केसँग डराइराको तिमी वीर मानिस हो आमेन हामी वीर मानिसहरू हौ हामी विजयी मानिसहरू हौ हामी अभिषेक गरिएका मानिसहरू हौ हामी शक्ति पाएका मानिसहरू हौ हालेलुया दाउदले झै यसरी भन्ने आठ गरौ मृत्यु अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन वीर मानिस डराउँदैन जो डर गया वो मर गया भन्छ नि हैन डर के आगे जीते भने भनेहरु छ नि बाइबलले हामी विजेता भन्दा अझ बढ्ता छौ भन्छ रोमी 8 को 37 पदमा हामी विजेताहरु भन्दा अझ बढ्ता छौ हामी विजेता भन्नुको मतलब हामीले लड्नै पर्दैन भनेको हैन के हामी विजयी हुन सक्छौ तर आट गरेर अगाडि बढ्नु चाहिँ पर्यो यो उसलाई परमेश्वरले सफलता दिने प्रतिज्ञा गर्नुभयो उन्नति दिने प्रतिज्ञा गर्नुभयो हैन यहोशूलाई परमेश्वर आफै विजय दिन चाहनुहुन्थ्यो तर तपाईले पाउनुहुन्छ यहोशू 1 अध्यायमा कति चोटी परमेश्वरले दोहराई दोहराइकन आटिलो हो साहसिलो हो भनेर आज्ञा दिनुभएको छ सो हामी वीर मानिस हौ नडराइकन एक स्टेप तपाई चाल्नुस् त परमेश्वरले तपाईको तर्फबाट लड्नु भएको तपाईले पाउनुहुन्छ आमेन परिस्थिति हामी माथि हावी हुनलाई होइन हामी त्यो परिस्थिति माथि हावी हुनलाई हो जुन पनि समस्याले तपाईलाई दुःख दिइरहेछ जुन पनि शत्रुले तपाईलाई सताइरहेछ जे पनि बाधा तपाईको जीवनमा तपाईले सामना गरिराख्नु भएको छ म तपाईलाई बताउन चाहन्छु म वीर मानिस हुँ यो परिस्थितिलाई म जित्न सक्छु यो समस्यालाई म जित्न सक्छु चाहे त्यो ऋणको समस्या होस् चाहे त्यो सम्बन्धको समस्या होस् चाहे त्यो आर्थिक कुराको समस्या होस् चाहे त्यो रोगको समस्या होस् जेसुकेको समस्या होस् सुन्नुस् हाम्रो समस्या चाहिँ मानिसहरु होइन है हाम्रो समस्या चाहिँ शैतान हो अनि शैतानले क्रिएट गरेको त्यो विभिन्न नराम्रो परिस्थितिहरु रोगहरु ऋणहरु त्यो सबै हाम्रो शत्रुहरु जे तपाईलाई मन पर्दैन नि मानिस होइन है मानिसले चाहिँ हामीले प्रेम गर्नुपर्छ मानिस बाइक अरु जे तपाईलाई मन पर्दैन नि त्यो तपाईको शत्रु हो अनि सुन्नुस् त्यो शत्रुमाथि हामी सजिलै विजय हुन सक्छौ दाउदले भन्छ मेरा शत्रुहरुको सामुन्ने तपाईले मेरो निम्ति भोज तयार गर्नुहुन्छ हालेलुया
आज तपाई रोगमा औषधि खाँदै हुनुहुन्छ होला, भोलि त्यो रोग तपाईलाई छोडेर जान्छ, त्यो तपाईको शत्रुको अगाडि तपाईको निम्ति भोज तयार भएको। आमेन, सुन्नुस् त, आमेन। आज तपाई ऋणमा हुनुहुन्छ होला, भोलि तपाई ऋण दिने व्यक्ति बन्नुहुन्छ, त्यो ऋण तपाईको शत्रु भयो, त्यो शत्रुकै अगाडि तपाईको निम्ति भोज तयार हुनेछ। हालेलुया। तपाईँ को हुनुहुन्छ त्यो सत्यता थाहा पाउनुहोस्, त्यसले आफ्नो मनस्थिति बदल्नुहोस् होला। तपाईँले आफ्नो परिस्थिति बदल्न सक्नु भएको छैन होला, मनस्थिति बदल्नुहोस्। मनस्थिति नबदलिकन परिस्थिति बदल्ने प्रयास नगर्नुहोस्, पहिला आफ्नो मनस्थिति बदल्नुहोस्। सबैले भन्नुहोस् त, पहिला आफ्नो मनस्थिति बदलौँ। आमेन। योसु 1:5 तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन, जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। हालेलुया, आमेन। जबसम्म परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ, कुनै परिस्थितिले मलाई जित्न सक्ने छैन, कुनै शत्रुले मलाई जित्न सक्ने छैन, कोही पनि मानिस भन्छ यहाँनिर वचनले, कोही पनि मानिस मेरो सामुन्ने खडा हुन सक्ने छैन, किनकि परमेश्वर स्वयं मेरो साथमा हुनुहुनेछ, उहाँले मलाई छोड्नु हुने छैन, त्याग्नु हुने छैन। अनि सुन्नुहोस् प्रियहरू, ख्रिस्टमा आज तपाईँ र मेरो एउटा वास्तविकता यो कि परमेश्वरसँग हाम्रो मिलाप भएको छ, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, उहाँ हाम्रो परमेश्वर बन्नुभएको छ। आमिन। जे पनि होस्, सानो कुरा तपाईँलाई दुःख दिने परमेश्वरलाई भन्नुहोस्, उहाँमा राख्नुहोस्, त्यो कुरा उहाँले समाधान गर्नुहुनेछ। कुनै पनि शत्रुले तपाईँलाई दुःख दिएको परमेश्वर चाहनुहुन्न, परमेश्वर मसँग हुनुहुन्छ, यो समस्यामाथि, यो परिस्थितिमाथि, यो शत्रुमाथि म विजयी हुन सक्छु भन्ने आँट राख्नुहोस्। आमेन। ख्रिस्ट येशूद्वारा भएर आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ, यो सत्यता। मैले ख्रिस्टमा हाम्रो नयाँ परिचयको त्यो वचनको सिरिजमा मैले बताएको छु, यो सत्यता हामी यहाँबाट बुझ्न सक्दैनौँ, हामी यहाँबाट बुझ्छौँ। विश्वासले ग्रहण गर्नुहोस्, आज परमेश्वरसँग तपाईँको मिलाप भएको छ। हालेलुया। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँ सफल बन्नुहुन्छ, किनकि त्यहाँ परमेश्वर तपाईँसँग रहनुहुनेछ, तपाईँसँग जिउनुहुनेछ, तपाईँसँग हिँड्नुहुनेछ। आमिन। ग्लोरी टु गॉड। सबै भन्नुहोस् त, ग्लोरी टु गॉड। हालेलुया। हामी विजयी मानिसहरू हौ किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी सफल मानिसहरू हौ किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी शान्तिका मानिसहरू हौ किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। हामी स्वस्थ मानिसहरू हौ किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। रोमी 5:1 यस्तो लेखिएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यो सत्यतालाई आज विश्वास गर्नुहोस्, अनि यो सत्यताले तपाईँले आफ्नो मन बदल्नुहोस्। गिदोनले आफूलाई कमजोर ठाने, किनकि परमप्रभुले मलाई छोड्नु भएको छ भन्ने उसले ठाने। गिदोनले आफूलाई सानो सम्झे, किनकि परमप्रभु मसँग हुनुहुन्न, अहिले त पहिला हुनुहुन्थ्यो हाम्रो पुर्खाहरूसँग, तर अहिले त उहाँले छोड्नु भएको छ भन्ने उसले ठाने। अनि परमप्रभु आफूसँग नभएको कुराले उसलाई कमजोर तुल्यायो, बेखुसी बनायो, होइन निराश बनायो, चिन्तित बनायो। तर म तपाईँलाई बताउन चाहन्छु, हामी चिन्तित हुनुपर्ने कारण छैन, किनकि उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। 1 Petrus 5:7 उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। अघि अमृतले भन्यो, हाम्रो वास्ता गर्ने कोही हुनुहुँदो रहेछ भनेर, त्यो वास्तवमा परमेश्वर हो, अनि परमेश्वरले हामीद्वारा वास्ता देखाउनु भएको। हालेलुया। अभियसली प्रभुलाई महिमा, उहाँले हामीलाई चलाउनु भयो, तर वास्तवमा वास्ता गर्ने चाहिँ उहाँ हो। तपाईँको निम्ति प्रेम अब हामीबाट आउँछ, तर वास्तवमा यो प्रेम परमेश्वरले हामीद्वारा गर्नुभएको। आमेन। सो हामी चिन्ता गर्नुपर्ने, डराउनु पर्ने, भनेको जस्तो भएन भनेर, सोचेको जस्तो भएन भनेर, चाहेको जस्तो भएन भनेर,
समस्या ठुलो भयो भनेर परिस्थिति ठुलो भयो भनेर हामी डराउनु पर्ने आत्तिनु पर्ने कारण छैन म तपाईलाई बताउन चाहन्छु जस्तो सुकै होस् अवस्था र परिस्थिति परमेश्वर मेरो साथमा हुनुहुन्छ म विजयी छु म विजयी हुँ म आशिषित छु म धर्मी छु मसँग प्रशस्त छ उहाँ मेरो गोठालो हुनुहुन्छ मलाई केही कुराको अभाव हुँदैन यो सत्यताहरूले आफ्नो मनलाई भर्नुहोस् आफ्नो हृदयलाई भर्नुहोस् आफ्नो मनलाई परिवर्तन गर्नुहोस् हामी विश्वासीहरू हामी देखिएको कुराको आधारमा होइन हामी विश्वासले जिउँछौँ परिस्थिति जस्तो सुकै होस् न परिस्थिति अनुसारको तपाईँले आफ्नो मन बनाउने होइन वचन अनुसार तपाईँले आफ्नो मन बनाउनुहोस् आमेन फेरि भन्छु परिस्थिति अनुसारको तपाईँको मन परिस्थिति अनुसार तपाईँको मुड होइन वचन अनुसार तपाईँको मुड वचन अनुसार तपाईँको मन वचन अनुसार तपाईँको सोचाइ हालेलुया छैन होला तर वचनलाई हेरेर आँखा बन्द गरेर छ भन्नुहोस् छ छ छ हुँदैन जस्तो लाग्ला तर आँखा बन्द गरेर वचन सम्झेर हुन्छ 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 भन्नुहोस् सम्भव नहोला जस्तो लाग्ला तर वचन सम्झेर वचनको प्रतिज्ञालाई सम्झेर आँखा बन्द गरेर सम्भव छ सम्भव छ सम्भव छ भन्नुहोस् अब परिस्थिति त्यस्तो हुँदाखेरि हामी चाहिँ अब रिसाउने होइन हामी चाहिँ अब नराम्रो बोल्ने होइन अब चाहिँ अब ला आज नै भएन खत्तम भयो आ बिग्रियो आ झ्याउ लाग्यो आ बोर भयो यो झन्झट भयो भनेर हामीले हाम्रो मनस्थिति बिगारेको भए परिस्थिति बिग्रिँदै जान्छ क्या झन् परिस्थिति बिग्रिँदै जान्छ सुन्नुहोस् है जुन दिन तपाईँले ख्रिस्ट येशूलाई विश्वास गरेर परमेश्वरमा आउनुभयो नि सैतानको टार्गेटमा तपाईँ हुन्छै हुन्छ क्या सैतानको टार्गेटमा तपाईँ हुन्छै हुन्छ अनि सुन्नुहोस् सैतानले तपाईँलाई जित्ने भनेको चाहिँ तपाईँको मनलाई डिस्टर्ब गराएर सैतानले तपाईँलाई जित्ने भनेको चाहिँ तपाईँको मनमा नेगेटिभ कुराहरू हालिदिएर परिस्थिति बिगारिदियो अनि झट्ट रिसाइहाल्यो झट्ट नराम्रो सोच दिइहाल्यो झट्ट नराम्रो बोलिदिइहाल्यो चाहिँ मुड बिगारिदिइहाल्यो अनि मुड बिगारिदिएपछि सबै बिग्रिँदै जान्छ फेरि सबै बिग्रिँदै जान्छ अलिकति बिग्रेको थियो त्यो कुलोले त्यो बार भत्काउँदाखेरि सबै एकैचोटि भत्काउँछ र भत्काउँदैन नि त्यो अब त्यो छेकिएको हुन्छ होइन पानी हुन्छ अलिकति भत्काएपछि अलिअलि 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 अलि गर्दै उसलाई चाहिने सब भत्काइदिन्छ नि अनि सेम त्यस्तै सैतानले पनि सुरुमा अलिकति बिगारिदिने हो त्यो चाहिँ हाम्रो मनमा हो रिस हालिदिने अलिकति नराम्रो सोचाइ हालिदिने अलिकति न अनि त्यसपछि नराम्रो बोलिदिने सबै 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 तर जस्तो सुकै होस् हाम्रो मन चाहिँ ठिक ठाउँमा छ भने परिस्थिति अशान्ति हुँदाखेरि मन शान्तिमा छ भने परिस्थिति बिग्रिँदै जाँदा नि मन चाहिँ ठिक ठाउँमा छ भने मनस्थिति ठिक भएको कारणले गर्दाखेरि त्यो परिस्थिति आफै ठिक हुँदै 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 आउँछ हालेलुया आमेन सो तपाईँ को हुनुहुन्छ ख्रिस्टमा यो सत्यताले आफ्नो मन भर्नुहोस् अनि आफ्नो मनलाई परिवर्तन तपाईँले गर्नुहोस् मनस्थिति ठिक छ भने सब परिस्थिति आफै ठिक हुन आउँछ आफै झुक्न आउँछ हालेलुया धेरैजना हाम्रो बानी के हुन्छ जे देख्यो त्यही बोलिदिने जे देख्यो त्यही सोचिदिने जस्तो छ अब त्यस्तै अनुसारको नतिजा कल्पना गरिदिने नतिजा सोचिदिने तर होइन जस्तो चाहिँ के होस् अवस्था र परिस्थिति वचन अनुसारको नतिजा हामीले सोच्नुपर्छ वचन अनुसारको फल हामीले सोच्नुपर्छ आमेन तपाईँसँग प्रशस्त नहोला तर परमप्रभु मेरो गोठालो हुनुहुन्छ मलाई केही कुराको अभाव हुँदैन भनिराख्नुहोस् परमप्रभु मेरो गोठालो हुनुहुन्छ मलाई केही कुराको अभाव हुँदैन सोचिराख्नुहोस् अनि सबै कुरा मिल्न आउँछ सबै कुरा हुन आउँछ आमेन दोस्रो कोरन्थी 5:7 यस्तो लेखिएको छ हामी विश्वासले जिउँछौँ देखिने कुराको आधारमा होइन देखिने कुराको आधारमा होइन हामी विश्वासले जिउँछौँ देखिने कुराले हामीलाई कहिलेकाहीँ भ्रम पार्न सक्छ तपाईँले के देखिराख्नु भएको छ त्यो महत्त्वपूर्ण होइन वचनमा के लेखिएको छ त्यो महत्त्वपूर्ण तपाईँले के सोचिराख्नु भएको छ त्यो महत्त्वपूर्ण मैले अघि नै भने गिदोनले आफूलाई कमजोर सोच्थ्यो अनि उसको परिस्थिति हेर्नुहोस् त परिस्थितिसँग लुक्दै परिस्थितिसँग भाग्दै परिस्थितिसँग डराउँदै तर गिदोनले थाहा पायो ऊ वीर मानिस हो भनेर अब के भयो परिस्थितिसँग लड्न ऊ गएको छ हामी चाहिँ परिस्थितिसँग भाग्ने लुक्ने मानिसहरू होइन लड्ने
अनि जित्ने रोग होला तपाईको नडराउनुहोस् लड्नुहोस् येशूको नाममा आमेन ऋण होला तपाईसँग नडराउनुहोस् लड्नुहोस् येशूको नाममा नडराउनुहोस् यो ऋणबाट म छुटकारा हुन्छु भनेर विश्वास राख्नुहोस् आत्मबल बलियो बनाउनुहोस् आमेन ग्लोरी टु गॉड तपाईको परिस्थिति जस्तो सुके होस् मनस्थिति चाहिँ साँचो परिचयले तपाईको वास्तविक परिचयले परिवर्तन गर्नुहोस् अनि सुन्नुहोस् जब तपाईले आफ्नो मनस्थिति बदल्नुहुन्छ तपाईले आफ्नो परिस्थिति बदल्न सक्नुहुन्छ तपाईको मनस्थिति नै बदलिएन भने तपाईको मनस्थितिमै घटिकमी छ तपाईको मनस्थितिमै पाप छ तपाईको मनस्थितिमै म त कमजोर हुँ तपाईको मनस्थितिमै म त सानो जातको हुँ म त त्यागिएको हुँ तपाईको मनस्थितिमै मानिसहरूले मलाई त पत्याउँदैन तपाईको मनस्थितिमै म त सक्दिन त्यस्तै परिस्थिति तपाईमाथि हाबी हुन्छ तर होइन म वीर मानिस हुँ परमप्रभु मसँग हुनुहुन्छ म नयाँ सृष्टि हुँ म धोइएको छु म पखालिएको छु म सर्वशक्तिमान परमेश्वरबाट प्रेम गरिएको छु हालेलुया म नयाँ सृष्टि हुँ सबैले भन्नुहोस् त म नयाँ सृष्टि हुँ सुन्नुहोस् परिस्थिति तपाईँको जस्तो सुकै होस् अहिले तपाईँको आर्थिक अवस्था तपाईँको पारिवारिक अवस्था तपाईँको होइन शारीरिक अवस्था जस्तो सुकै होस् आर्थिक जस्तो सुकै होस् वचन अनुसार तपाईँ को हुनुहुन्छ त्यो सोच्नुहोस् वचन अनुसार तपाईँ को हुनुहुन्छ त्यो बोल्नुहोस् अनि वचन अनुसार तपाईँ को हुनुहुन्छ त्यस्तै व्यवहार गर्नुहोस् वचन अनुसार त हामी आशिषित मानिसहरू हौँ तपाईँको घरमा चिटिक्क सबै कुरा प्रशस्त होस् कि नहोस् म आशिषित छु भने सोच्नुहोस् म आशिषित छु भने बोल्नुहोस् म आशिषित छु भनेर आशिषित व्यक्ति झैँ तपाईँले व्यवहार गर्नुहोस् त मैले अघि नै भने नि दोहोऱ्याएर सोचेको सोच र केन्द्रित भएर सोचेको सोच थोकमा परिणत हुन आउँछ तपाईँले हरपल आशिष सोचेको कारणले गर्दाखेरि ख्रिस्टमा भएर तपाईँले हरपल प्रशस्तता सोचेको कारणले गर्दाखेरि ख्रिस्टमा भएर तपाईँले हरपल शान्ति सोचेको कारणले गर्दाखेरि ख्रिस्टमा भएर तपाईँले हरपल स्वस्थता सोचेको कारणले गर्दाखेरि ख्रिस्टमा भएर यस्तै कुराहरूलाई तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ यस्तै कुराहरूलाई तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ हालेलुया आमेन तपाईँको यो मन चाहिँ तपाईँको उत्पादन गर्ने केन्द्र जस्तै हो क्या के चाहनुहुन्छ पहिला यहाँ सोच्नुहोस् हालेलुया फेरि भन्छु के चाहनुहुन्छ पहिला यहाँ सोच्नुहोस् के प्राप्त गर्न चाहनुहुन्छ के गर्न चाहनुहुन्छ के बन्न चाहनुहुन्छ पहिला यहाँ सोच्नुहोस् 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 यहाँ पहिला एउटा चित्र सिर्जना गर्नुहोस् यहाँ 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 तपाईँको मनमा कल्पनामा एउटा चित्र कोर्नुहोस् अनि म तपाईँलाई बताउन चाहन्छु ढिलो चाँडो त्यही कुरा तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ छोरा राम्रो भएको सोच्नुहोस् तपाईँको छोरी राम्रो छैन भने पनि राम्रो भएको सोच्नुहोस् घरको आर्थिक अवस्था राम्रो छैन भने पनि राम्रो भएको सोच्नुहोस् व्यवसाय राम्रो भएको छैन भने पनि राम्रो भएको सोच्नुहोस् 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 बोल्नुहोस् धन्यवाद दिनुहोस् ढिलो चाँडो यहाँ भएको चित्र नै तपाईँले यहाँबाट देख्नुहुन्छ हालेलुया यो एउटा जीवनको गम्भीर रहस्य हो सुन्नुहोस् है सबैले ध्यान दिएर सुन्नुहोस् यहाँ विश्वासको आँखाले देख्नु भएको चित्र नै तपाईँले आफ्नो शारीरिक आँखाले देख्नुहुन्छ यो कुरालाई अभ्यास गर्नुहोस् अब्राहमलाई धेरै जातिका पिता बनाउने परमेश्वरको दर्शन थियो परमेश्वरको चाहना थियो अब्राहमले कल्पनामा त्यो चित्र कोरोस् भन्ने परमेश्वरले चाहनुभयो अनि आकाशको तारा देखाउनु भयो हेर आकाशको तारा हेरे तेरो सन्तान यस्तै हुन्छ बालुवाको कड हेर बालुवाको कड गर्न सक्छस् भने गनी हेर उसले हेऱ्यो गर्न खोज्यो प्रशस्त ए सक्दैन तेरो सन्तान यस्तै हुन्छ त्यति बेला चाहिँ यस्तो हामीसँग जस्तो वचन थिएन अब्राहमसँग बाइबल थिएन अब्राहमसँग अनि हरेक रात जब उसले तारा देख्थ्यो उसलाई उसको परमेश्वरको प्रतिज्ञा याद हुन्थ्यो मेरो सन्तान यस्तै हुन्छ हरेक दिन जब उसले बालुवा देख्थ्यो उसलाई
एउटा चित्र याद हुन्थ्यो, मेरो सन्तान पनि यस्तै हुन्छ, मेरो सन्तान पनि यस्तै हुन्छ. पल पल उसले त्यो चित्र यहाँ देख्यो, धेरै सन्तान भएको, धेरै सन्तान भएको, धेरै सन्तान भएको. तर आफ्नो उमेर त फेरि बुढो भइसक्यो, आफ्नो उमेर त फेरि मरेतुल्य भइसक्यो. तर यहाँनिर परमेश्वरले उसलाई एउटा चित्र कोर्न सहायता गर्नुभयो. हालेलुया. अनि फाइनली उनको सन्तान भयो इसाक, इसाकबाट याकुब, याकुबबाट बाह्र कुल, बाह्र कुलबाट बरार. त्यो भयो यहाँ उसले पिक्चर देखेकाले गर्दाखेरि. सो तपाईँको अहिले वरिपरि चित्र राम्रो छैन होला, कतिको राम्रो होला, प्रभुलाई धन्यवाद. यदि कसैको राम्रो छैन भने पनि, वरिपरिको चित्र राम्रो छैन भने पनि, वरिपरिको चित्र बिग्रिएको भए पनि, वरिपरिको चित्र केरिएको भए पनि, यहाँको चित्र चाहिँ तपाईँले सफा बनाउनुहोस्, यहाँको चित्र चाहिँ तपाईँले राम्रो बनाउनुहोस्, यहाँ विश्वास गर्नुहोस्, अनि यहाँ पल पल सोचिराख्नुहोस्, पल पल सोचिराख्नुहोस्, पल पल सोचिराख्नुहोस्. विश्वास गर्नको निम्ति सब कुरा सम्भव छ, तर तपाईँले पल पल तपाईँले सोच्नु भएन भने, विश्वास गरेको कुरालाई, प्रार्थनामा मागेको कुरालाई, वचनमा लेखिएको कुरालाई तपाईँले पल पल सोच्नु भएन भने, त्यो विश्वासले काम गर्दैन. तपाईँको सोच केन्द्रित हुनुपर्छ, तपाईँको सोच दोहोरिएको हुनुपर्छ. पल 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 सफलता तपाईँको. हालेलुया. आशिष तपाईँको. हालेलुया. समृद्धि तपाईँको, स्वस्थता तपाईँको, विजयी तपाईँको, शान्ति तपाईँको, ख्रिस्टमा आनन्द तपाईँको. जस्ट सोच्नुहोस्, म ख्रिस्टमा छु, म ख्रिस्टमा छु, अनि ख्रिस्टमा तपाईँ आशिषित हुनुहुन्छ. हालेलुया. हो, हाम्रो वास्तविक परिचय ख्रिस्टमा छ. तर सुन्नुहोस्, ख्रिस्टमा हामी छौँ भन्ने कुराको प्रमाण मानिसले कसरी पाउँछ? हामी भएको शान्ति, हामी भएको आनन्द, हामीसँग भएको सफलता, हामीमा भएको आशिष, हामी भएको समृद्धिले प्रमाणित गर्छ साँच्चै अब्राहमको आशिष यसमा रहेछ भनेर, साँच्चै ख्रिस्टमा यो रहेछ भनेर. हालेलुया. किनकि चोर त चोर्न, मार नाश गर्न मात्रै आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र त्यो जीवन प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए. आमेन. प्रशस्त मात्रामा. तर आज दुःख लाग्दो कुरा, क्रिस्चियनकै जीवनमा ऋण, क्रिस्चियनकै जीवनमा रोग, क्रिस्चियनकै जीवनमा होइन त्यो प्रकारको समस्याहरू. म दोष दिन चाहन्न, तर ख्रिस्टले काम नसिद्धाउनु भएको होइन. तपाईँसँग बाइक छ, तर त्यो बाइक कुदाउने चाबी हराउनु भयो भने तपाईँ के मन्दिपले बाइक कुदाउन सक्छ त? सक्दैन नि. सेम त्यसरी नै उहाँले सबै कुराहरू हाम्रो निम्ति उपलब्ध गराइसक्नु भएको छ, तर त्यसलाई खोल्ने चाबी चाहिँ चाहिन्छ, त्यो विश्वास हो. विश्वास हो. ख्रिस्टमा भएर पनि अब रोग त सबैलाई लागिहाल्छ नि भन्ने तपाईँ सोच्नुहुन्छ भने लाग्छ तपाईँलाई, बुझ्यो बुझ्यो भएन. ए बिहा गरेपछि पति पत्नी झगडा त भइहाल्छ नि भने पनि झगडा हुन्छ तपाईँ घरमा, बुझ्दै हुनुहुन्छ? कस्तो तपाईँले विश्वास गर्दै हुनुहुन्छ? असल विश्वास गर्नुहोस्. आमेन. असल विश्वास गर्नुहोस्, शान्ति विश्वास गर्नुहोस्, आशिष विश्वास गर्नुहोस्. हालेलुया. परिस्थिति तपाईँको जस्तो सुकै होला अहिले, त्यो सत्य होइन. सत्य चाहिँ परमेश्वरको वचन हो. त्यो परमेश्वरको वचनले मन भर्नुहोस्, परमेश्वरको वचनले मन परिवर्तन गर्नुहोस्. म फेरि भन्छु, परिस्थिति जस्तो सुकै होस्, मनस्थिति चाहिँ तपाईँले परमेश्वरको वचन अनुसार बदल्नुहोस्. हामी विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन. मैले अघि नै भने, गिदोन झाडीमा लुकेर गहुँ पिट्दै थिए, तर उसले आफ्नो सत्यता जब थाहा पाए, अन्तत उनी विजयी भए. सुन्नुहोस्, झाडीमा लुकेर गहुँ पिटिरहेको गिदोनको अवस्था के वीर मानिस हो जस्तो थियो? थिएन नि. तर परमप्रभुको दूतले भन्नुभयो, त वीर मानिस होस् भनेर. के अब्राहमको अवस्था धेरै जातिका पिताको जस्तो थियो? थिएन नि. तर परमेश्वरले उसलाई के भन्नुभयो? तेरो नाम अब्राहम, धेरै जातिका पिता. सायद आज तपाईँको अवस्था आशिषित जस्तो छैन होला, सायद आज तपाईँको अवस्था धनी जस्तो छैन होला, सायद तपाईँको अवस्था वीर मानिस जस्तो छैन होला,
सायद तपाईँको अवस्था विजयी जस्तो छैन होला, नयाँ सृष्टि जस्तो छैन होला, धर्मी जस्तो छैन होला। गिदोनले झैँ पहिल्यै विश्वास गर्नुहोस्, अब्राहमले झैँ पहिल्यै विश्वास गर्नुहोस्। परिस्थिति जस्तोसुकै होस्, वचन म विश्वास गर्छु, म आशिषित छु, वचन म विश्वास गर्छु, म धर्मी छु, वचन म विश्वास गर्छु परमेश्वरसँग मेरो मिलाप भएको छ, वचन म विश्वास गर्छु परमेश्वरले मलाई छोड्नुहुन्न, त्याग्नुहुन्न, परमेश्वर मेरो साथमा हुनुहुन्छ। सायद परिस्थिति तपाईँले भने जस्तो, सोचे जस्तो, चाहे जस्तो छैन होला। वचन अनुसार सोच्न, बोल्न र विश्वास गर्न चाहिँ बन्द नगर्नुहोस्। मैले अघि नै भने परिस्थितिको चित्र जस्तोसुकै होस्, मनस्थितिको चित्र चाहिँ सही बनाउनुहोस्, अनि अन्तत तपाईँको मनस्थिति अनुसारकै तपाईँको जीवन हुन्छ। हालेलुया, आमेन। गिदोनलाई परमप्रभुको दूतले भन्नुभयो, त वीर मानिस होस् किनकि परमप्रभु तेरो साथमा हुनुहुन्छ। यहोशूलाई परमेश्वरले भन्नुभयो, यहोशूको 5 जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन, किनकि जसरी म मोसासँग रहेँ त्यसरी नै म तसँग रहनेछु। ख्रिस्ट येशूद्वारा भएर आज परमेश्वर हामीसँग रहन आउनुभएको छ। ख्रिस्ट येशूद्वारा भएर आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ। म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, तपाईँ जीवनमा जे बन्न चाहनुहुन्छ, जे गर्न चाहनुहुन्छ, जे प्राप्त गर्न चाहनुहुन्छ, त्यो तपाईँले पाउन सक्नुहुन्छ, किनकि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन, हालेलुया। यो सत्यताले तपाईँले आफ्नो मन बदल्नुहोस्। फेरि भन्छु, म सानो जातको, म गरिब घरानाको, म गरिब परिवारको, म अशिक्षित, नपढेको, यो सबै गलत सोचहरू हो। वचनसँग नमिल्ने कुनै पनि सोच गलत सोच हो, खराब सोच हो। फालिदिनुहोस् यो सोचलाई, अनि नयाँ सोचले, म धर्मी छु भन्ने कुराले, परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुराले, म विजयी हुँ भन्ने कुराले, म आशिषित छु भन्ने कुराले, मसँग प्रशस्त छ भन्ने कुराले, अनि मेरो भविष्य सुन्दर छ भन्ने कुराले आफ्नो मनलाई भर्नुहोस्, अनि यो कुराले आफ्नो मनलाई परिवर्तन गर्नुहोस्। आमेन। साँच्चै तपाईँको जिन्दगी स्वर्ग बन्छ। हामी ठुलो ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ। हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ, अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकायलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकायको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।